मेहनत यस्तो एक मार्ग हो जसले मानिसलाई सुख शैलको जीवन दिन सक्छ। नमस्कार सम्पूर्ण दर्शकबिनहरुमा, आज हामीले जीवनमा काम लाग्ने बुद्धका 10 उपदेशहरू लिएर आएका छौँ। आशा छ यो उपदेशले तपाईहरुको जीवनमा परिवर्तन ल्याउनेछ। मेहनत बिना केही हुँदैन। अल्छीपन र काम चोर्ने बानीले मानिसलाई बर्बाद गर्छ। मेहनत मात्र यस्तो एक मार्ग हो जसले मानिसलाई सुख शैलको जीवन दिन सक्छ। मूर्खहरू बेकार हुन् अनि बुद्धिमानीहरू मेहनती हुन्। यदि तपाईलाई जीवनमा अगाडि बढ्नु छ भने मेहनत गर्नै पर्छ। बसेर सोचेर केही हासिल गर्न सकिँदैन। यदि जीवनमा अगाडि बढ्नु छ भने एक्सन लिनै पर्छ। त्यसैले गौतम बुद्धले भन्नुभएको छ, मेहनत नगरी केही हुँदैन, मेहनत गरे स्वर्ग यही छ। जसको दिमागमा जे छ त्यही घटिरहेको हुन्छ। जस्तो जो मानिसको दिमागभित्र कामसूत्रको बारेमा ख्याल आउँछ ती मानिसले कामसूत्र कमी भएको हुन्छ। जो मानिसको दिमागमा धन सम्पत्ति मात्र हुन्छ उसको जीवनमा धन सम्पत्ति नै कमी हुन्छ। जो मानिसभित्र केही गर्छु भन्ने इच्छा शक्ति हुन्छ त्यो मानिस एक दिन अवश्य सफल हुन्छ। निडर भएर अगाडि बढ्नुहोस् साथीहरू। मानिसले जीवनमा दुई गल्ती गर्छन् जसले गर्दा जीवनमा सफल हुन सक्दैन। पहिलो, सुरुवात नै नगर्नु, अनि दोस्रो, योजना तय नगर्नु। यी दुई गल्ती ती मानिसहरूले गर्छन्। पहिलो, जसले भाग्यलाई मात्र दोष दिएर बसेको हुन्छ, अनि दोस्रो, गाह्रो समयमा आत्तिएर भाग्ने गर्छ। यदि तपाईहरू सफल हुनु छ भने यी दुई बानी भएका मानिसहरूको सङ्गत गर्नु हुँदैन। सकारात्मक सोच्नुहोस्, अगाडि बढ्नुहोस्, कामको सुरुवात गर्नुहोस् अनि पूरा गर्ने कोसिस गर्नुहोस्। त्यसपछि सफलता अवश्य मिल्नेछ। खुसी हुनु छ भने सोच सकारात्मक राख्नुहोस्। गौतम बुद्धले भन्नुभएको छ, तिमी जस्तो सोच्ने गर्छौ त्यस्तै हुने गर्छौ, त्यस्तै बन्ने गर्छौ। जब मन शुद्ध हुन्छ प्रसन्नताले पीछा गर्दैन। जस्तो हाम्रो छायाले हामीलाई छोड्दैन नि, त्यसैले मानिसले हरेक समय सकारात्मक सोच राख्नुपर्छ। सोचले मानिसको जीवनलाई सपार्न पनि सक्छ, बिगार्न पनि सक्छ। वर्तमानमा जिउनुहोस् साथीहरू। गौतम बुद्धले भन्नुभएको छ, तपाईहरू आज जिउनुहोस्, भविष्यको सपना नदेख्नुहोस्। मनलाई हरेक समय वर्तमानमा राख्ने गर्नुहोस्, किनकि यही बाटो हो आफ्नो दुःख र चिन्ताबाट मुक्ति पाउनलाई। अनि यही तरिकाले तपाईलाई शान्तिको बाटोमा लग्नेछ। यी कुराहरू हामी सबैको जीवनमा लागू हुन्छ कि हामी हाम्रो नराम्रो बानीले गर्दा रुन्छौँ, पश्चाताप मान्छौँ या सुन्दर भविष्यको कामना गर्छौँ, त्यसैले चिन्तित हुन्छौँ। त्यही कारणले हाम्रो वर्तमान बिग्रिन्छ। हामीले यो बिर्सिनु हुँदैन कि आजको यो पल नै सत्य हो, त्यसैले आजलाई सुधार्यो भने आउने दिन अवश्य राम्रो हुनेछ। शान्तिका साथ बस्नु छ भने शान्त रहनुहोस्। बुद्ध भन्नुहुन्छ, जे तपाईले प्राप्त गर्नुभयो त्यसको तारिफ नगर्नुहोस् अनि अरू व्यक्तिको ईर्ष्या पनि नगर्नुहोस्। जो मानिसहरू अरूलाई देखेर रिस गर्छन्, आरिस गर्छन्, उनीहरू मनदेखि कहिले खुसी हुन सक्दैन। त्यसैले आफू पनि खुसी हुनुहोस्, अरूलाई पनि खुसी हुन दिनुहोस्। जसले अरूलाई नराम्रो मान्छ ऊ आफू पनि खुसी हुन सक्दैन, अरूलाई पनि खुसी दिन सक्दैन, अनि उसको जीवनमा खुसी कहिले पनि आउँदैन। त्यसैले खुसी हुनु छ भने अरूलाई पनि खुसी हुन दिनुहोस्। राम्रो मान्छेको सङ्गत गर्नुहोस्। भनिन्छ नि, एक जङ्गली जनावर भन्दा खतरा हाम्रो शत्रु हुन्छ। एक जनावरले बाहिरी ज्यानमा चोट दिन सक्छ भने एक नराम्रो मानिसले मनमा चोट दिने गर्छ। त्यसैले सामाजिक वातावरणमा मानिसलाई जोत दिने गर्छ। जस्तो तपाईँको सङ्गत हुन्छ त्यस्तै तपाईँ बन्दै जानुहुनेछ।
जस्तो संगत त्यस्तै व्यवहार अनि जिन्दगी पनि। मनलाई नियन्त्रण गर्नुस्। बुद्ध भन्नुहुन्छ न संसार नराम्रो छ न सन्यास नराम्रो छ। नराम्रो त हाम्रो मन हो जसले हामीलाई एक ठाउँमा रहन दिदैन। त्यसैले हामीले हरेक समय आफ्नो मनलाई बुझ्ने कोसिस गर्नुपर्छ। बेविचार गर्नु हुँदैन। बुद्ध भन्नुहुन्छ बेविचारले मानिसलाई सानो सोचको बनाउने गर्छ अनि सानो सोच भएका मानिसहरूले जीवनमा केही हासिल गर्न सक्दैन। रिस आगो बराबर हो। मानिस रिसलाई निभाउन त खोज्छ तर अन्तमा सुकेको दाउरा राखेर झन आगो दन्काउँछ। रिसको मेन कारण हो अनगिति इच्छा, अहंकार अनि जागरूकताको कमी। यदि तपाईँ यी चिजलाई कन्ट्रोल गर्नुभयो भने रिस कहिले आउनेछ। साथीहरू, आजको यो भिडियोबाट तपाईँहरूले के सिक्नुभयो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला।